37 र के डिभिजन लिगमा फ्रेन्च क्लबले बराबरीका साथ यो सिजनको लिग समाप्त गरेको छ। दुई चरण अगाडिसम्म रेलिगेसनको दबावमा रहेको फ्रेन्चले अन्तिम खेलमा हिमालयन शेर्पासँग एक एक गोलको बराबरी खेल्यो। दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर 74 मिनटमा फ्रेन्चले खेलमा अग्रता बनायो। शेर्पाका खेलाडीले फ्रिकिकमा आएको बल क्लियर गर्न खोज्दा आफ्नो पोस्टमा गोल हुन पुग्यो। एक गोलले पछि रहेको शेर्पाले 89 मिनटमा खेलमा बराबरी गर्न सफल भयो। उसका लागि बिसुन गुरुङले गोल गर्न सफल भयो। यो बराबरी पछि फ्रेन्चले 13 खेलमा 11 अङ्कका साथ 12 स्थानमा रहँदै लिग समाप्त गरेको छ। शेर्पाको 13 खेलमा 14 अङ्क भएको छ। अब उसको पोजिसन अरू टिमको नतिजामा भर पर्नेछ।